Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ र आज पनि म बन्साई सम्बन्धी केही काम गर्न गइरहेको छु। मसँग चाहिँ ग्रीन लङ आइल्यान्ड बन्साई छ, त्यसलाई चाहिँ म रुट ओभर रक माथि चाहिँ म प्लान्टिङ गर्न गइरहेको छु र त्यो चाहिँ अब प्रोसेसिङ अब कसरी रोप्न सकिन्छ हैन। अब चाहिँ बन्साई बिगिनरहरुको लागि भिडियो इम्पोर्टेन्ट हो, राम्रो पनि हुन्छ। त्यसरी रोप्दाखेरि रोपिसकेपछि हामीले सर्भाइभ गर्न सक्यौं भने, त्यसलाई सर्भाइभ गरियो भने एक किसिमको ब्युटिफुल सुन्दरता दिन्छ बन्साईमा हेर्नुको लागि। ओके, यो चाहिँ मेरो एउटा डुप्लिकेट भनौं न, यो चाहिँ कृत्रिम रक मैले बनाएको छु हैन। अब मैले क्रिएसन गरेको छु र यसमाथि चाहिँ म प्लान्टिङ गर्न गइरहेको छु। ओके, यो मेरो ग्रीन लङ आइल्यान्ड बन्साईलाई चाहिँ प्रायःसो मान्छेहरूले यसरी रुट ओभर रक प्लान्टिङ गर्छ। प्लान्टहरू जति छ बन्साई फ्यानहरू, बन्साई प्रेमीहरूले त्यो खालको कार्य पनि गर्छ र एक किसिमको सुन्दर पनि देखिन्छ, धेरै ब्युटिफुल देखिन्छ त्यसरी प्लान्टिङ गरेको छ भने हैन। यसमा अब प्रायःसो चाहिँ अब हामीले चाहिँ रोप्दाखेरि चाहिँ यसमा क्यास्केड स्टाइलको रोपियो भने चाहिँ धेरै राम्रो हुन्छ, धेरै सुन्दर देखिन्छ। ओके, र त्यो म काम गर्न गइरहेको छु। ओके, र यो चाहिँ मेरो ग्रीन लङ आइल्यान्ड प्लान्ट हो, यसलाई चाहिँ म रोप्न गइरहेको छु यो माथि। ओके, र यो चाहिँ अब ट्रङ्क त त्यति युज छैन, तर भविष्यको लागि, फ्युचरको लागि यो धेरै सुन्दर हुन्छ, धेरै राम्रो हुन्छ पछि यसलाई। ओके, टेक केयर गरेपछि र बन्साई बनाउने यसरी हो तरिका। हामी ठुलो ट्रङ्क भएको अब युज पाइँदैन हैन। अब सानो बेसदेखि नै हामीले गर्ने हो, त्यसरी मेहनत गर्नुपर्छ बन्साईको लागि भन्छु म। ओके, र त्यसको भोलि गएर भविष्यमा त्यसको रिजल्ट राम्रो आउँछ, मेहनत गरेको छ भने त्यो पनि हो। ओके, र यसको चाहिँ मल्टी ब्रान्चहरू छ, आँगाहरू। ओके, यस थुप्रो छ, यसरी त जिगज्याग यही तरिका रोप्न त राम्रो हुँदैन। यो मध्ये म कुनै एउटा अथवा दुईटा चुज गर्छु। यसमा 9-10वटा छ ब्रान्चहरू। ओके, त्यसमध्ये 9-10वटा ब्रान्च मध्ये ट्रिमिङ गरेर एउटै मात्रै ब्रान्च राख्छु, म त्यसलाई प्लान्टिङ गर्छु। ओके, र यो चाहिँ अब खास चाहिँ 3वटा जरा छ यसमा। ओके, 3वटा जरालाई यहाँ मैले होल बनाएको छु र यसभित्र म लगाएर र भित्रबाट फेरि माटो लाउँछु म। भित्र पनि फेरि मेरो होल छ। ओके, भित्र पनि मैले होल बनाएको छु यसरी। अब होल भएन भने हुँदैन, भित्रबाट पनि जराले अब न्युट्रिसन पाउँछ, सर्भाइभ गर्छ है। ओके, र बाहिरबाट पनि जराहरू पछि तल जान्छ है। त्यसले गर्दाखेरि जराले पुरा कभर गर्यो भने यसलाई धेरै सुन्दर देखिन्छ अनि मात्रै बन्साईको रूप लिन्छ। तर यसमा चाहिँ टाइम चाहिँ लाग्छ हामीले। ओके, टाइम चाहिँ लाग्छ, प्रतीक्षा गर्नु पर्यो हैन। लाग्ला 4-5 वर्ष लाग्छ, त्यसपछि चाहिँ बन्साईको रूप मजाले दिन्छ यसले। तर अलरेडी यसको चाहिँ ट्रङ्क चाहिँ ठुलै छ यसको। पहिला मैले यसको चाहिँ मदर प्लान्ट काटेको थिएँ हैन। अब त्यसपछि निस्केको यसको ब्रान्चहरूबाट चाहिँ सर्भाइभ गरेको छ यसरी। त्यतिकै मैले तल भुइँमा छर्दिएको थिएँ, सर्भाइभ गरेर यस्तो भएको छ, यत्रो भएको छ। ओके, र मैले चाहिँ एउटा होल यहाँभित्र छिराएको छु। ओके, र यतातिर यो सबैभन्दा ठुलो जरा छ, यो साइडमा छ र अर्को चाहिँ यो साइडमा छ। ओके, यसरी मैले चाहिँ लगाएँ। यो बन्साईलाई पर्ने आवश्यक जति पनि छ मिनरलहरू मैले कलेक्सन गरेको छु। ओके, यो चाहिँ मेरो काउडोङ हो, यो चाहिँ अब रेडिमेड कोकोपिट, यो चाहिँ अब परल कुहिएको परल कुहाको बनाएको हो र यसमा चाहिँ चुना पनि छ। ओके, यसले माटोको काम गरिहाल्छ र यो चाहिँ मेरो कोकोपिट हो, होममेड मैले बनाएको र हामीले बनाउन सकिन्छ। यो चाहिँ मैले घरमै पनि बनाउन सकिन्छ। ओके, हामीले चाहिँ अब ग्राइन्डरको सहायताले बनाउन सकिन्छ। त्यस्तै किसिमको किन्नु पाएन भने कोकोपिट हामीले होममेड घरमा पनि बनाउन सकिन्छ। र यो चाहिँ मेरो पिना हो, पिनाको डस्ट। ओके, र यो चाहिँ मेरो ग्रेभल हो। यति मिक्स गरेर म लाउन गइरहेको छु। ओके,
यसलाई म अब ट्रिमिङ गर्ने भएछु ओके आवश्यक मात्रै राख्ने पर्यो म लास्टमा मैले फाइनली यो मात्रै राखेँ ओके भविष्यमा यो मात्रै अब यसको ट्रङ्क यहाँ हाइलाइट हुन्छ यस्तो गर्दाखेरि ओके अब यो यस्तो हुन्छ यसलाई पछि बढ्दै गएपछि यसलाई टक्कै क्यास्केट स्टाइलको तलबाट ठक्कै नुएको क्यास्केट स्टाइलको हुन्छ ओके यो तलबाट यसरी क्यास्केट स्टाइलको भन्छ यो प्लास्टिक चाहिँ अब म लाउनु खोजेको चाहिँ अलि तलतिर त्यसरी लगाएपछि यहाँनिर अब माटो खार्ने होइन त्यसपछि यो भागदेखि रुट्सहरू फेरि क्रिएट हुन्छ रुट्सहरू निस्किन्छ र तल झर्छ ओके यो रेनी सिजन छ यिनीहरूलाई एकदमै सही हुन्छ यिनीहरूलाई क्लाइमेट इन्भाइरोमेन्ट भनौँ होइन वेदर भनौँ सबै एभ्रिथिङ यो चाहिँ फर्स्ट टाइम लगाउँदैछु पानीमा यताबाट डिफिकल्ट भयो अलिकति किनभने त्यहाँ माथिबाट लगाउने यता होल मैले बनाएको थिएँ होइन होल बुझेको छ ओके दुःख अलिकति गर्नु पऱ्यो पछि चाहिँ पर्दैन साइड साइडमा मैले होल पनि बनाइदिएको छु र अब आउटबाट चाहिँ रुट्सहरू पनि तल झर्छ होइन राम्रै हुन्छ र यसलाई चाहिँ अब पछि फेरि हामीले यसपछि यसलाई ठक्कै अब धेरै रुट्स बाहिर निस्क्यो भने पनि हामीले अर्को पोटमाथि टक्कै राख्न सकिन्छ यसलाई ओके मेरो यो रुट ओभरअपलाई यहीँसम्म त गर्न चाहन्छु यो गर्ने मेथड तरिका चाहिँ यस्तै हो यसरी गर्नुपर्छ ओके सिम्पली छ इजी छ अलिकति यो रक चाहिँ अब हामीले बनाउन टाइम लाग्छ र यो भिडियो चाहिँ हजुरहरू कस्तो लाग्यो मैले गरेको कार्य यदि मन पर्यो भने प्लिज मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु अब इभेन्चुअली मेरो च्यानललाई सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल छ त्यसलाई चाहिँ दबाउन चाहिँ नभुल्नु होला भन्न चाहन्छु हजुर सबैलाई चाहिँ मेरो विनम्र अनुरोध छ ओके भन्दै मेरो सानो कार्यलाई यहीँ बन्द गर्न चाहन्छु एन्डिङ गर्न चाहन्छु फेरि आउने सन्देशमूलक भिडियो लिएर जहाँसम्म हजुर समक्ष म उपस्थित हुने जमर्को गर्दै आजको मेरो यो सानो भिडियोलाई यहीँ थाती राख्न चाहन्छु सबैलाई नमस्कार ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.